स्वतन्त्र व्यक्तिले मेयर जित्नु या वडाध्यक्ष जित्नु भनेको कार्यकारी अधिकार त्यो ठाउँको उसको हातमा जानु। व्यक्ति स्वतन्त्रबाट सांसद बन्न गयो भने उसमा कुनै कार्यकारी अधिकार निहित हुँदैन। त्यो स्वतन्त्रलाई समर्थन गरेको भरमा यदि राजनीतिक दलका नेताहरूले गाली गर्न थाले भने त भोलि उहाँहरूकै राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा हुन्छ। स्वतन्त्र व्यक्तिले सांसद जितेर केही लछारपाटो लाउन सक्दैन। सडक मिचेर चाहिँ बनेका संरचनाहरू भत्काउने जुन काम गर्नु भएको छ त्यो चाहिँ प्रशंसनीय काम हो क्या। नेपालको संसदीय अभ्यासलाई हामीले हेर्यौं भने ठूला राजनीतिक दलका सांसदहरूलाई आधा घण्टा बोल्दाखेरि पनि अंकुश लाग्दैन। त्योभन्दा अलिकति सानो दल हो भने 5 मिनट बोल्ने बित्तिकै सभामुखले महोदय के अरे माननीयज्यू तपाईको समय समाप्त भयो भन्न थाल्नुहुन्छ। स्वतन्त्रलाई त बेचारा संसदमा 2 मिनट बोल्ने पनि अनुमति हुँदैन रहेछ। कतिपयलाई त समय पनि नदिइदो रहेछ किनभने पछिल्लो 5 वर्षको यो जुन संसद हामीले हेर्यौं यसमा पनि केही स्वतन्त्र सांसदहरू छन्। त्यहाँ तिनीको आवाज कहिले पनि देखिएन के संसदमा। फलानु स्वतन्त्र सांसदले यो विषयमा चाहिँ संसदमा आवाज उठायो, उसको चाहिँ यो विषय संसदमा टेबल भयो, उसले उठाएको यो विषयमाथि संसदमा छलफल भयो भन्ने कुरो कहीं सुन्न आउँदैन। दिव्य उपदेशमा श्री 5 बडा महाराजा धिराजले आफ्नो अनुभव पोखिराख्दाखेरि उहाँले प्रष्ट रूपले के अंकित गर्नुभएको छ भने श्री गोरखनाथ बाबाको, त्यसैगरी इन्द्रायणी देवीको र सल्यानकोटकी देवीको 3 वटा देवी देवताको आशीर्वाद पाए पछाडि मैले चाहिँ यो राष्ट्र एकीकरणको अभियान सुरु गरे भनेर उहाँले त्यहाँ संकेत दिनुभयो। कांग्रेस, एमाले, माओवादी, जनता समाजवादी या त्यो चाहिँ कलमवाला पार्टीसँग जोडेर यसले पनि चाहिँ मलाई चाहिँ फोहोर व्यवस्थापनमा अवरोध गर्यो भन्नु उहाँले अलिकति आलुकाचो अभिव्यक्ति दिनुभयो हो। उहाँलाई त्यो ठाउँमा फोहोर व्यवस्थापन गर्न नदिने भनेर गठबन्धन दल भित्रका नेताहरूले हस्ताक्षर गरेका राप्रपा हस्ताक्षर गर्न गएको पर्छ क्या। यो अब यो फोहोर व्यवस्थापनको कुरो महानगरपालिकाको मात्र टाउको दुखेको कुरो होइन, शहरी विकास मन्त्रालयको पनि टाउको दुखेको कुरा हो। अब राप्रपाले बालेनको झण्डा बोकेर हिँड्न पर्थ्यो कि नेपालको सरकार राप्रपाको हातमा आउने गरी नेपाली जनताले बहुमत दिनु पर्यो। प्रधानमन्त्री राप्रपाले सम्हाल्न पाउनु पर्यो, गृहमन्त्री राप्रपाले सम्हाल्न पाउनु पर्यो, अर्थमन्त्री राप्रपाले सम्हाल्न पाउनु पर्यो। हर्क साम्पाङ र बालेन मात्रै होइन, त्यसपछि देशैभरिका जति पनि मेयरहरू छन् सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले ऐन नियम कानून अनुसार सुशासनमा बसेर राष्ट्रियता र धर्म संस्कृतिको पक्षमा काम गर्नको लागि हदैसम्मको सहयोग गर्नेवाला। हामीले पैसा कमाउनलाई धेरै ठूला योजना बनाउनै पर्दैन। नेपालको धर्म संस्कृति बेचौं भने पनि पैसा कमाइन्छ। धर्मनिरपेक्ष यसरी लादियो मानव धर्मनिरपेक्षता लाद्ने बित्तिकै देश त रातारात कहाँ पुग्छ भन्ने तरिकाले। तर त्यो सबैको उद्देश्य के थियो, इन्टेन्सन के थियो त भन्दा हाम्रो मौलिकता मास्ने, हाम्रा साझा कुराहरूलाई चाहिँ साझा होइन नि पृथक हुन् भनेर देखाउन खोज्ने, एउटा धर्म संस्कृति विरुद्ध अर्को धर्म संस्कृति उचाल्ने प्रयास गरिएको। यो उपयुक्त समयमा जनताले आफ्नो चेतनालाई खोल्न पर्यो क्या। चेतनामा लागेको फोहोरलाई चाहिँ हटाएर चेतनालाई सफा पार्नु पर्यो। अब अनिर्णयको बन्दी बनेर बस्नु भएन, कुहिरोको काग बनेर बस्नु भएन। मेरो राष्ट्रियता र मेरो धर्म संस्कृतिको विरुद्धमा गतिविधि गर्ने राजनीतिक दलहरूलाई, नेताहरूलाई त्यस्तो खालको सिद्धान्त बोकेका कोही पनि छन् भने तिनलाई म समर्थन गर्दिन, तिनको पछाडि म लाग्दिन भनेर आफैले संकल्प लिनु पर्यो। अहिले ठूला राजनीतिक दलहरू कसैको पनि विधानमा धर्म संस्कृतिको संरक्षण गर्ने भन्ने कुरो लेखिएको छैन। नेताले धर्म संस्कृतिको पक्षमा बोल्नु भनेको भ्रम छर्ने कुरा हो। उसको विधानले बोल्न पर्यो अनि बल्ल ऊ सत्य बोलिरहेछ भन्ने कुरो। तो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले बोल्छ क्या धर्म संस्कृतिको संरक्षण गर्छु भनेर। तर कांग्रेसको, माओवादीको, एमालेको या समाजवादीको विधानले बोल्दैन। अब उनीहरूको नेता गेरु वस्त्र लगाएर मठ मन्दिर गयो भन्दैमा, रुद्राक्षको माला घाँटीमा भिर्यो भन्दैमा, उले तिलक धारण गर्यो भन्दैमा, उले भगवानको दर्शन गर्यो भन्दैमा या उले धर्म संस्कृतिको पक्षमा भाषण गर्यो भन्दैमा उसको पार्टीको विधानले पनि यो कुरा बोलेछ भन्ने होइन क्या। व्यक्तिको बोलीले माने राख्दैन, संस्थाको विधानको बोलीले माने राख्छ। त संस्थाको विधान हेर्दा उनीहरू अहिले पनि धर्मनिरपेक्ष हुन्। दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ धार्मिक अभियन्ता तथा राप्रपाका नेता अभिषेक जोशीजी। स्वागत छ यहाँलाई। जय शम्भु हजुर। हजुर आरामै हुनुहुन्छ? ठीक छ। अनि यहाँ त धार्मिक अभियान लिएर चाहिँ काठमाडौँका विभिन्न ठाउँमा जानुभयो, के कस्तो भइरहेछ? यसपालि हामीहरूले चाहिँ उपत्यकालाई अलि बलियो बनाऊ भन्ने सोचिरहेका छौँ। यसकै लागि हामी टोल टोलमा, वडा वडामा चाहिँ समितिहरू विस्तार गर्ने, समितिहरू गठन गर्ने सोच अनुसार अगाडि बढिरहेछौँ। पब्लिकले राम्रो साथ दिइराख्नु भएको छ। हजुर। अब धार्मिक सङ्गठनलाई किन विस्तार गर्ने भन्ने सन्दर्भ चाहिँ अलि महत्त्वपूर्ण होला जस्तो लाग्छ। किन भन्दाखेरि सबसे पहिला त हामीले अब नेपाल भन्ने देश यत्तिकै बन्या होइन भन्ने कुरो बुझ्नुपर्छ कि यो कुनै एउटा व्यक्तिको चाहनाले या यो भूगोलका मानिसहरूको चाहनाले मात्र एकीकरण भएको देश होइन। यो देश एकीकरण हुनको लागि यहाँका देवी देवताहरूले पनि सक्रियता जनाएको या भनौँ उहाँहरूको चाहना अनुसार नेपाल एकीकरण भएको हामीले इतिहासमा पाउँछौँ। जस्तो दिव्य उपदेशमा श्री 5 बडा महाराजा धिराजले आफ्नो अनुभव पोखिराख्दाखेरि उहाँले प्रष्ट रूपले के अंकित गर्नुभएको छ भने श्री गोरखनाथ बाबाको, त्यसैगरी इन्द्रायणी देवीको
र सल्यानकोटकी देवीको अनि 3 वटा देवी देवताको आशीर्वाद पाए पछाडि मैले चाहिँ यो राष्ट्रिय एकीकरणको अभियान सुरु गरेँ भनेर उहाँले त्यहाँ सङ्केत दिनुभएको छ। त देवी देवताले आशीर्वाद दिएर एकीकरणको अभियान सुरु हुनुको उद्देश्य के हो त भन्दा यो ठाउँ नै देवी देवताले मन पराएको ठाउँ हो क्या। त्यही भएर हामीले पौराणिक गाथाहरू पनि हेऱ्यौँ भने हिन्दूको, बुद्धिस्टको, किराँतको, बोनको देवी देवताहरूको उद्गम स्थल पनि यही ठाउँबाट यो 4 वटा धर्म संस्कृतिहरू चाहिँ पृथ्वीका अन्य भूभागहरूमा फैलिन गएको, यही ठाउँमा विभिन्न चाहिँ मानिसहरूले तपस्या गरेर सिद्धि प्राप्त गरेको, जस्तो बुद्धिस्टको गुरु रिम्पोन्चेले यहाँ तपस्या गर्नुभयो, भगवान बुद्धले यहाँ जन्म लिनुभयो। त्यसै गरी नरोपा तिलोपाले यही पशुपतिनाथको चाहिँ बागमती किनारमा वज्रयोगिनीको तपस्या गरेर सिद्धि प्राप्त गरे, उनीहरू महासिद्ध भए। अहिले पनि उहाँहरूको गुफा हामी त्यहाँनिर देख्न सक्छौँ। त्यसैगरी वाल्मीकि ऋषिले रामायण लेखेको यही नेपाल देशमा, विश्वामित्र ऋषिले गायत्री मन्त्र प्राप्त गरेको यही नेपाल देशमा, विश्वामित्र ऋषि परशुराम ऋषि जन्मेको यही, दधिसी ऋषिको आश्रम यही, कपिल ऋषिको यही, तमाम ऋषि मुनिहरूको यही देवभूमि नै भयो नेपाल। देवी देवता हेर्नुहोस्, पार्वती माता जन्मेको पर्वतमा, माता जानकी जन्मेको जनकपुरमा, त्यसै गरी भृगुटी उहाँलाई चाहिँ हरित तारा भनेर चिनिन्छ बुद्ध धर्ममा, उहाँ काठमाडौँमा जन्मिनु भएको भन्दाखेरि यो ठाउँ नै देवी देवताले जन्म लिन मन पराएको ठाउँ, देवी देवताले भ्रमण गर्न मन पराएको ठाउँ, ऋषिमुनिहरूले यहाँ तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ, रिम्पोन्चेहरूले चाहिँ लामा गुरुहरूले यहाँ तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ। त यो ठाउँ नै कस्तो ठाउँ भन्दाखेरि आध्यात्मिक ऊर्जा भएको ठाउँ। त्यसकारणले यहाँ के छ, हाम्रा पर्वहरू साझा छन्। हेर्नुहोस्, अस्ति नागपञ्चमी आयो, हिन्दू बुद्धिस्टले मनाए। त्यस पछाडि जनै पूर्णिमा आयो, हिन्दू बुद्धिस्टले मनाए। अब हिजो कुशी औँसी थियो, हिन्दू बुद्धिस्टले मिलेर मनाए। त्यसै गरी पूर्णिमा औँसीहरू छन्, यो हिन्दू बुद्धिस्ट किराँत बोन सबैले मिलेर मनाउँछन्। अनि तीर्थस्थलहरू साझा छन्। मैले बारम्बार नामहरू पनि लिएको छु, चाहिँ दोलखाको चाहिँ कालिन्चोक भगवती 4 वटैको साझा, पशुपतिनाथ 4 वटैको साझा, मुक्तिनाथ 4 वटैको साझा, हलेसी महादेव 4 वटैको साझा। त्यसै गरी अन्य तमाम चाहिँ धार्मिक स्थलहरू छन् जो सबैका साझा हुन्। मान्ने तरिका मात्रै फरक भयो। तरिका त अब यस्तो समुदाय विशेष एउटा संस्कृति विकास भएको हुन्छ, संस्कृति अनुसार हामीले ती कुराहरूलाई परम्पराको रूपमा लिएर आएका हुन्छौँ। त्यो कारणले भूगोलले पनि त्यसमा असर गर्छ, खानपानले त्यसमा असर गरेर हुन्छ, अभ्यासहरूले त्यसमा असर गरेर हुन्छ, त्यो फरक हुन्छ। तर मूल जे हो नि, त्यो मूल त एउटै छ कि साझा छ। त्यो साझा किन भयो त भन्दा हाम्रा देवी देवता साझा भए। देवी देवता साझा भएपछि स्वतः हामी त्यही देवी देवताको उपासक भएपछि हामी भिन्न हुने कुरा भएन। त यो ठाउँ नै देवी देवताले चुज गरेको ठाउँ भएर एउटै देवतालाई 4 थरीले 4 वटा नामले उपासना गरे, तर देवता त त्यही हो। त्यस कारणले गर्दा यो तमाम कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब समाजलाई धार्मिक रूपले सङ्गठित गरौँ, समाजलाई यी कुराहरू सिकाउँ र यिनै कुराहरूलाई सरकारले बेचेर पैसा कमाउन सक्छ। हेर्नुहोस्, हामीले पैसा कमाउनलाई धेरै ठुला योजना बनाउनै पर्दैन। नेपालको धर्म संस्कृति बेच्यौँ भने पनि पैसा कमाइन्छ। जस्तो हरितालिका तीज आउँदैछ, तीजको अघिल्लो दिन दरखाने भनिन्छ। विश्वका सबै देशका प्रभावशाली महिलाहरूलाई दर खानको लागि नेपाल सरकारले चाहिँ आमन्त्रण गरोस् कि हाम्रो संस्कृति हो चेलीबेटीहरूलाई बोलाएर दर खिलाउने, तपाईँ आउनुहोस् हाम्रो देशमा दर खानको लागि र भोलिपल्ट तीज छ हेर्नुहोस् कसरी यहाँका महिलाहरूले तीज मनाउँछन् भनेर आमन्त्रण गर्ने हो भने ती प्रभावशाली महिलाहरू नेपालमा दर खान आइराख्दाखेरि तिनका पछाडि तिनका देशका मिडियाहरू स्वतः आउँछन् क्या। तिनले आफै तीजलाई चाहिँ अन्तर्राष्ट्रिय पर्वको रूपमा स्थापित गरिदिन्छन्। तीजको चाहिँ व्यवसायीकरण, बजारीकरण गरिदिन्छन्। अर्को सालदेखि तीज आउने बेलामा विभिन्न देशका नारीहरू ल नेपाल जाउँ त आफै स्वतः आउँछन्। त्यसै गरी होलीलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा मिडिया यसरी नै बेच्न सक्छौँ। शिवरात्रिलाई हामी बेच्न सक्छौँ। इन्द्र जात्रालाई, मच्छिन्द्रनाथको जात्रालाई हामी बेच्न सक्छौँ। बुद्ध पूर्णिमालाई हामी त्यसरी नै व्यवसायीकरण गर्न सक्छौँ। हेर्नुहोस्, बुद्ध पूर्णिमाको दिनमा पनि बुद्धिस्ट राष्ट्रका राष्ट्र प्रमुखहरू, त्यहाँका लामा गुरुहरू, त्यहाँका चाहिँ धर्मका विज्ञहरू, पुरातत्व विज्ञहरू, त्यहाँका चाहिँ नाम चलेका पत्रकारहरू, त्यहाँका चाहिँ नाम चलेका अन्य विभिन्न क्षेत्रमा सक्रिय व्यक्तित्वहरूलाई यहाँ बोलाएर हामीले चाहिँ एउटा बुद्ध धर्म अनुसारको चाहिँ ठुलो धार्मिक अनुष्ठान गरिदियौँ भने बुद्धवाज बर्न इन नेपाल भनेर हामीले कसैको अगाडि भन्नै पर्दैन नि, उनीहरू स्वतः त्यो हुन्छ। हेर्नुहोस्, त्यसै गरी भगवान पशुपतिनाथको देश, माता जानकीको देश, माता पार्वतीको देश चाहिँ भगवान मुक्तिनाथको देश भनेर त्यसरी नै हामी चाहिँ अन्तर्राष्ट्रिय लेभलको एउटा धार्मिक सम्मेलन गरौँ। मिडियाले आफै प्रचार गरिदिन्छ। त्यो देशका चाहिँ राष्ट्र प्रमुख आएपछि त्यो देशका नागरिकहरूले स्वतः जानकारी पाउँछन्।
यो त जानुपर्ने ठाउँ रहेछ, यो त स्वर्ग रहेछ, यो त मुक्तिको क्षेत्र रहेछ भनेर उनीहरू आफै आउँछन्। हाम्रो धर्म संस्कृति भनेको एकातिर देशको विशिष्ट पहिचान बोकेर बसेको, अर्कोतिर देवी देवताको इच्छा आकांक्षाको कारणले यो भूगोल तयार भएको, र अर्कोतिर हाम्रो संस्कृति नै, हाम्रो चाहिँ पर्वहरू नै, हाम्रो चाहिँ धर्म नै यति सुसम्पन्न छ कि हामीले यसलाई व्यवसायीकरण गर्यौं भने यसैले हामीलाई समृद्धिको दिशामा लिएर जान्छ। यसैले हामीलाई धार्मिक क्षेत्रबाट नै आर्थिक उन्नति गर्न सकिन्छ, ठुलो पैसा कमाउन हामी सक्छौँ। सँगसँगै अर्को के हो त भन्दा अब यो आध्यात्मिक ऊर्जाको क्षेत्र भएको हुनाले यहाँ तपाईले ध्यान गर्न आउन सक्नुहुन्छ, यहाँ योग गर्न आउन सक्नुहुन्छ, यहाँ विभिन्न प्रकारका साधना गर्न आउन सक्नुहुन्छ, यहाँ चाहिँ के भन्छन् यो धर्म संस्कृतिको अध्ययन गर्नको लागि एउटा विद्यार्थीको रूपमा आउन सक्नुहुन्छ। त यो क्षेत्र के भयो त भन्दा मान्छेलाई मानसिक र शारीरिक रूपले पनि शान्ति आरोग्य प्रदान गर्ने क्षेत्र भयो। त त्यसरी पनि हामी यसलाई चाहिँ विस्तार गरेर, त्यसरी पनि हामी यसको विकास गरेर संरक्षण गरेर त्यसरी पनि हामी आय आर्जनका स्रोतहरू खोल्न सक्छौँ क्या। आजभन्दा अगाडि धेरैवटा पार्टी खुले र ती पार्टीहरूले चाहिँ धर्म संस्कृति मासेर अगाडि बढिरहेको छ, त्यो जनताहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ यहाँहरूले? चेतना गुलाम भएका मान्छेहरूको कामै त्यही हो। हेर्नुहोस्, स्वतन्त्र कति मठ मन्दिरहरू भत्काइयो, हाम्रो मठ मन्दिर भत्काइए, त्यस पछाडि गुरुहरू मारियो, धर्मनिरपेक्ष यसरी लादियो, मानव धर्मनिरपेक्षता लाद्ने बित्तिकै देश त रातारात कहाँ पुग्छ भन्ने तरिकाले। तर त्यो सबैको उद्देश्य के थियो, इन्टेन्सन के थियो त भन्दा हाम्रो मौलिकता मास्ने, हाम्रा साझा कुराहरूलाई चाहिँ साझा होइन नि पृथक हुन् भनेर देखाउन खोज्ने, एउटा धर्म संस्कृति विरुद्ध अर्को धर्म संस्कृति उचाल्ने प्रयास गरिएको, एउटा धार्मिक समुदायको र अर्को धार्मिक समुदायको बीचमा धार्मिक युद्ध गराउन खोजिएको, त्यसको लागि यस्ता खालका कृत्यहरू गरिए। त्यो समयमा के भयो त भन्दाखेरि अघि मैले भनेका तमाम कुराहरू बुझाउने मानिसहरू या समूहहरू या संस्थाहरूको अभाव भइदिँदाखेरि मानिसहरू रणभुल्लमा परे कि तिनीहरूले भनेको कुरा सही होइन, तिनीहरूको पछाडि लागे, जसले जे भन्छ त्यही नै राइट भन्ने भयो। तर ती आफै अरूबाट परिचालित, ती आफै कुइराका काग थिए, त तिनले के दिशा दिन सक्थे, तिनले के बाटो देखाउन सक्थे, तिनले के गन्तव्यमा पुर्याउन सक्थे। त तिनीहरूको बेवकुफीको कारणले गर्दाखेरि जनताले दुःख पायो, जनताले दुःख पाइराख्दाखेरि जनता चाहिँ के भन्छन् यो कुइरोको काग भइराख्दाखेरि देश पनि चाहिँ त्यस्तै खालको अनिर्णयको बन्दी हुन पुग्यो, अकर्मण्यताको बन्दी हुन पुग्यो, समृद्धिको बाधकहरू धेरै भए या समस्याहरूमा चाहिँ देश अल्झिन पुग्यो। हेर्नुहोस्, यस्तै हो भने त हाम्रो धर्म संस्कृति नै मेटिँदै गएको जस्तो पनि फिल भइरहेछ मलाई चाहिँ। किनभने तपाईँको तीज आउँछ, तीज नेपाली तीज छैन, तीजको गीतहरू बज्ने ठाउँमा नेपाली तीजको गीत छैन, विकृति नै बढिआएको जस्तो पनि लाग्छ। यो अब यो के दसैँ तिहारमा पनि त्यस्तै आउँदैछ। एउटा कुरा के हुन्छ भने अब समयक्रम सँगसँगै कतिपय विकृतिहरू थपिँदै जान्छन्। विगतमा हामीलाई यो बेबी सावर भन्ने थाहा थिएन, यो मेहेन्दी लाउने भन्ने थाहा थिएन, यो अहिले जो नयाँ चलनहरू आए यो के भन्दा अर्काको देखासिकी गरेर आए मान्छेहरूले हैन। त्यसैले नै चाहिँ चाडपर्वको रूपमा मनाउँदै गयो। तीज पनि त्यही हो नि। अब तपाईको यो एक महिनासम्म दर खाने भन्ने त पहिला हुँदैन थियो, तीजको एक दिन अगाडि खान्थे हैन। अब यो के भयो त भन्दा अब शहरी क्षेत्रमा, विशेष गरी शहरी क्षेत्रमा चाहिँ यो बढी पाइयो। यो एउटा किन पनि हो भन्दाखेरि अब विभिन्न संघ संस्थाहरू छन् हैन। अब तिनीहरूले के गर्छन् भने आज एउटाले कार्यक्रम राख्यो, भोलि अर्कोले कार्यक्रम राख्यो, पर्सि अर्कोले कार्यक्रम राख्यो, अनि त्यो गर्दाखेरि के भयो त भन्दा त्यो लस्करै उनीहरुका चाहिँ एक महिनासम्म या तीज आउने बेलासम्म कार्यक्रमहरू चल्ने भए। अब व्यक्ति तिनै हुन्, समाज त्यही हो, तर संस्थाहरू विभिन्न भइदिँदाखेरि त्यो विभिन्न संस्थाहरूले विभिन्न दिनमा यो कार्यक्रम राख्दा त्यो विभिन्न दिनमा कार्यक्रम हुँदा धेरै दिनमा जाने भयो। अनि अब यो हुँदाखेरि अब विभिन्न प्रकारको भनौँ एउटा चाहिँ खानपानमा पनि त्यस्तै खालको हुने भयो हैन, मनोरञ्जन भने त्यस्तै खालको हुने भयो, त्यतापट्टिबाट त्यो भएर त्यो त्यस्तो खालको देखिएको हो। तर अब यी कुराहरू के मूल रूपले के हो त भन्दाखेरि हामीले आफूलाई चिन्न पर्यो क्या। हामीले आफूलाई चिन्न सक्यौं भने बल्ल मात्र हामी सही दिशामा जान सक्छौं। हेर्नुस्, होइन भने अर्काले चाहिँ अराएको भरमा अर्काको चाहिँ खटनपटनमा चल्न थाल्यौं भने हामीले त दुःख पाउने हो, जनताले दुःख पाउने, नेताले दुःख पाउने, देशले दुःख पाउने हो। त्यसकारणले गर्दाखेरि अब ढिलो त भइसक्यो, तर पनि अब त समय चाहिँ एउटा उपयुक्त समय अहिले आएको छ। यो उपयुक्त समयमा जनताले आफ्नो चेतनालाई खोल्न पर्यो क्या। चेतनामा लागेको फोहोरलाई चाहिँ हटाएर चेतनालाई सफा पार्नु पर्यो। अब अनिर्णयको बन्दी बनेर बस्नु भएन, कुइरोको काग बनेर बस्नु भएन। अब चाहिँ एउटा संकल्प के लिनु पर्यो भन्दाखेरि मेरो राष्ट्रियता र मेरो धर्म संस्कृतिको विरुद्धमा गतिविधि गर्ने राजनीतिक दलहरूलाई, नेताहरूलाई, त्यस्तो खालको सिद्धान्त बोकेका कोही पनि छन् भने तिनलाई म समर्थन गर्दिन, तिनको पछाडि म लाग्दिन भनेर आफैले संकल्प लिनु पर्यो।
यहाँ त अहिलेसम्म के देख्यो भने जो धर्म पूजा गर्न जान्छन् पशुपतिनाथमा तर त्यो पशुपतिनाथ जसले बेच्छ उसैलाई भोट हालेको पाइन्छ, उसैलाई साथ सहयोग समर्थन दिएको पाइन्छ। त्यो चेतनाको अभाव हो। अहिले हेर्नुहोस् न, 15 वर्ष अगाडि नेपालका ठुला मिडियाहरू धर्म संस्कृतिको पक्षमा बोल्न डराउँथे, आज खुलेर बोल्न थालेका छन्। धर्म संस्कृतिको विषयमा कुराकानी गर्यो भने यो रूढिवाद हो, यो चाहिँ अन्धविश्वास हो, यो चाहिँ पाखण्ड हो, यो चाहिँ परम्परावादी चिन्तन हो, यसमा हामीले अल्झिनु हुँदैन, यस्ता कुरामा हामीले दिमाग खियाउनु हुँदैन, बोल्नु हुँदैन भन्ने ठुला दलका नाम चलेका नेताहरू नै आज हामीभन्दा प्रखर धार्मिक चाहिँ प्रवक्ता बनेर बसेका छन्। हामीले भन्दा बढी उनीहरूलाई आज धर्मको ज्ञान भइरहेको छ। नाम चलेका लेखकहरू हेर्नुहोस्, नाम चलेका विश्लेषकहरू हेर्नुहोस्, नाम चलेका विद्वानहरू हेर्नुहोस्। 15 वर्ष अगाडि यिनीहरूको मुखबाट धर्मको ध निस्किँदैन थियो। धर्मको पक्षमा मैले बोल्यो भने मलाई विद्वानै ठान्दैनन् कि मेरो चाहिँ बनेको छवि नै बिग्रिने हो कि मलाई चाहिँ राजनीतिक दलहरूले हेला पो गर्ने हुन् कि भन्ने त्यो चाहिँ लघुताभासमा फसेका थिए यिनीहरू। तर आज आएर तपाईले हेर्नुभयो भने नेपालका नाम चलेका विद्वानहरू, नाम चलेका विश्लेषकहरू, नाम चलेका ठुला ठुला नेताहरू सबै धर्मको चाहिँ पक्षमा, संस्कृतिको पक्षमा बोलिरहेका छन्। हामी भन्दा राम्रो तरिकाले व्याख्या गरिरहेका छन्। त्यो के हो त भन्दा हिजोको दिनमा कोही नहुँदाखेरि हामी थियौं, हामीले यो विषयमा आवाज उठायौं, एउटा प्लेटफर्म तयार पार्यौं, एउटा माहौल तयार पार्यौं। जब जनता जाग्दै गयो, जनता जागरुक हुँदै गयो, जनताले यो विषयमा चासो राख्न थाल्यो, जनताले यो विषयमा चाहिँ आवाज उठाउन थाल्यो, त अब यिनीहरूलाई पनि के महसुस भयो भने अब मैले बोले भने मेरो चाहिँ पद धरापमा पर्दैन, अब म बोले भने मेरो विद्वतामाथि कसैले शंका गर्दैन, बरु अब चाहिँ मैले यो विषयमा आवाज उठाए भने मलाई समाजले मन पराउँछ, मलाई समाजले झन् ठुलो विद्वान ठान्छ, मलाई समाजले झन् ठुलो विश्लेषक ठान्छ, मलाई समाजले भयंकरै खतरै नेता रहेछ भन्ने ठान्छ भनेर माहौल देखेपछि यिनीहरू बोल्न थाले। त एउटा पोजिटिभ पाटो पनि हो, यो सकारात्मक कुरा हो। अब यसलाई हामीले पोजिटिभ हैन हो, पोजिटिभ हुन थाले। अब यसलाई हामीले संस्थागत गर्दै लिएर जाने हो। यसलाई चाहिँ अब हामीले संविधान मार्फत, ठुला राजनीतिक दलहरूको विधान मार्फत पनि हामीले यसलाई स्थापित गर्ने। हेर्नुस्, अहिले ठुला राजनीतिक दलहरू कसैको पनि विधानमा धर्म संस्कृतिको संरक्षण गर्ने भन्ने कुरो लेखिएको छैन। केवल राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अनि यो भ्रम छर्ने कुरा हो। नेताले धर्म संस्कृतिको पक्षमा बोल्नु भनेको भ्रम छर्ने कुरा हो। उसको विधानले बोल्न पर्यो अनि बल्ल उ सत्य बोलिरहेछ भन्ने कुरो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले बोल्छ क्या धर्म संस्कृतिको संरक्षण गर्छु भनेर, तर कांग्रेसको, माओवादीको, एमालेको या समाजवादीको विधानले बोल्दैन। अब उनीहरूको नेता चाहिँ गेरु वस्त्र लगाएर मठ मन्दिर गयो भन्दैमा, रुद्राक्षको माला घाँटीमा भिर्यो भन्दैमा, उले तिलक धारण गर्यो भन्दैमा, उले भगवानको दर्शन गर्यो भन्दैमा, या उले धर्म संस्कृतिको पक्षमा भाषण गर्यो भन्दैमा उसको पार्टीको विधानले पनि यो कुरा बोलेछ भन्ने होइन क्या। व्यक्तिको बोलीले माने राख्दैन, संस्थाको विधानको बोलीले माने राख्छ। त संस्थाको विधान हेर्दा उनीहरू अहिले पनि धर्मनिरपेक्ष हुन्, पार्टीको विधान हेर्दा। तर पार्टीको विधान हेर्दा हामी त सधैँभरि धर्म सापेक्ष छौँ। त्यस कारणले जनताले यो कुरा चाहिँ बुझ्नुपर्छ, यो कुरालाई चाहिँ उले कोट्याएर हेर्न सक्नुपर्छ। र त्यो ठुला दलहरूलाई पनि जसरी राप्रपाले विधानमा धर्म सापेक्ष लेखा छ तिमी पनि लेख, अनि बल्ल तिमीलाई म पत्याउँछु, अनि बल्ल म तिमीलाई भोट दिन्छु भन्ने हो। त विधानमा नलेखिकन नेताले बोलेको कुरा भर हुँदैन। हेर्नुहोस्, विधानमा नलेखिकन त आज प्रचण्डज्यूले भन्नु होला चाहिँ म त नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्छु भनेर, तर उहाँको पार्टीको विधान त धर्मनिरपेक्ष विधान हो। त उहाँले त्यसो भनिराख्दाखेरि, प्रचण्डज्यूले म हिन्दू राष्ट्र बनाउँछु भनिराख्दाखेरि उहाँको पार्टीको विधान त धर्मनिरपेक्ष हुन्छ। अनि तपाईले भोलि प्रचण्डज्यूलाई किन नेपाल हिन्दू राष्ट्र बनाउनु भएन भन्नुभयो भने चुनाव पछाडि उहाँले त आफ्नो विधान देखाउनुहुन्छ, हामी त धर्मनिरपेक्ष हुनुहुन्छ। त्यस कारणले पार्टीले जबसम्म आफ्नो विधानमा लेख्दैनन्, पार्टीको सर्वोच्च कमान्डरले बोले पनि, सभापतिले बोले पनि, अध्यक्षले बोले पनि, बहुमत नेताले बोले पनि त्यो पत्याउन लायक कुरो चाहिँ हुँदैन। धर्म सँगसँगै राजनीतिमा पनि जाउँ। अहिले यो काठमाडौँ महानगरपालिकामा बालेन शाहले चालेको कदम चाहिँ यहाँलाई कस्तो लागेको छ? के छ? ठिक छ, राम्रो छ। जमिन मिचेका ठाउँहरूमा उहाँले जुन गर्नुभएको छ, सार्वजनिक जमिनलाई सार्वजनिक हिसाबले नै प्रयोग गर्न पाउनुपर्छ। जुन प्रयोजनको लागि जुन भवन या भनौँ जुन चाहिँ त्यो संरचना निर्माण भएको हो, त त्यही प्रयोजनमा त्यो प्रयोग हुनुपर्छ। त्यो अन्य प्रयोजनमा प्रयोग गर्न पाइँदैन। र जसरी अब जमिनहरू चाहिँ माफियाहरूले कब्जा गरेका थिए या भनौँ त्यसको दुरुपयोग भइरहेको थियो, व्यावसायिक घरानाहरूले चाहिँ मिचेर चाहिँ आफ्ना संरचनाहरू खडा पारेका थिए, अब त्यसलाई उहाँले निरुत्साहित गर्दै हुनुहुन्छ, कानुनको दायरामा ल्याउँदै हुनुहुन्छ। आफ्नो नक्सा अनुसार, आफ्नो तिम्रो नक्सामा जति क्षेत्रफल छ त्यति मात्रै प्रयोग गर, अरू हडप्न पाउँदैनौ भनेर जुन कानुनसम्म ढङ्गले जानुभएको छ, यो चाहिँ राम्रो हो। आजभन्दा अगाडि नै काठमाडौँमा धेरैजना मेयर बने, तर त्यो काम त गर्न सकेनन् नि। योभन्दा अगाडिका अब राजनीतिक दलका थिए,
राजनीतिक दलको हुँदाखेरि अब त्यो विभिन्न स्वार्थले बाँधिएका हुन्छन्, लेनदेनका कुरा हुन्छन्, खास गरेर व्यावसायिक घरानाहरूसँग। त्यस कारणले गर्दाखेरि उहाँहरूले गर्ने आँट गर्नु भएन होला। बालेन शाहलाई त कसैसँग चन्दा उठाएर पार्टी चुनाव लड्नुपर्ने अवस्था त छैन, त्यस कारणले गर्दा उहाँले यो आँट गर्नुभयो। यो भनिराख्दाखेरि फेरि स्वतन्त्र सांसदको कुरा पनि उठ्छ। हेर्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि स्वतन्त्र व्यक्तिले मेयर जित्नु या वडाध्यक्ष जित्नु भनेको कार्यकारी अधिकार त्यो ठाउँको उसको हातमा जानु हो। एउटा व्यक्तिले स्वतन्त्र भएर नगरपालिकाको मेयर जित्छ भने स्थानीय तहको प्रमुखको कार्यकारी अधिकार उसमा निहित भयो। वडाध्यक्ष जित्छ भने वडाको कार्यकारी अधिकार उसमा निहित हुन्छ। तर एउटा व्यक्ति स्वतन्त्रबाट सांसद बन्न गयो भने उसमा कुनै कार्यकारी अधिकार निहित हुँदैन। मतलब उसले कारबाही गर्न चाहेर पनि कारबाही गर्न सक्दैन। उसले केवल आवाज उठाउँछ, त्यो आवाज संसदबाट एड्रेस भयो भने भयो, भएन भने त्यो आवाजमै सीमित रहन्छ। त्यही भएर यो स्वतन्त्र व्यक्ति यदि कार्यकारी हुने, मानव स्वतन्त्र व्यक्ति डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो, सिधै निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने त्यहाँनिर एउटा स्वतन्त्र व्यक्तिले उम्मेदवारी जित्नुको पनि अर्थ अर्थ रहन्छ। संसदले प्रधानमन्त्री चुन्ने, संसदले चाहिँ संसदमा भएका दलहरू जसले सरकार बनाएका छन् त्यसबाट मन्त्रीहरू छनौट हुने जुन यो संसदीय व्यवस्था छ नि, यो संसदीय व्यवस्थामा स्वतन्त्र व्यक्तिले सांसद जितेर के लछारपाटो लाउन सक्दैन। अहिले म कतिपयको हेरिरहेको हुन्छु कि अब संघीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिन इच्छुक मान्छेहरू एकदम धेरै नै छ। बालेन शाहको अनुहार देखाएर, हर्क साम्पाङको अनुहार देखाएर, गोपी हमालको अनुहार देखाएर स्वतन्त्रले के गर्न सक्छ देख्यौ भनेर भन्छन् क्या। तर यी स्वतन्त्र जसको अनुहार उहाँहरूले आफू चुनाव जित्न देखाइराख्नु भएको छ नि, यिनीहरू भनेका कार्यकारी अधिकार समातेर बसेका व्यक्तिहरू हुन् र जसले उहाँहरूको अनुहार देखाएर संसदको निर्वाचन लड्ने सपना देख्दैछन् उनीहरूसँग कुनै कार्यकारी अधिकार हुँदैन। तर यो भिन्नता जनताले बुझ्नुपर्छ र यो भिन्नता स्वयं स्वतन्त्र उम्मेदवार हुन चाहनेहरूले पनि बुझ्नुपर्छ क्या। भनेपछि यहाँले यो संसदीय चुनावमा जो स्वतन्त्र उठ्न लाग्नु भएको छ उहाँहरूलाई नै भन्न खोज्नु भएको हो भनेको। किनभने एउटा व्यक्ति स्वतन्त्र रूपले जितेर संसदमा जाँदा ऊ सांसदसम्म मात्रै हो। यदि भोलि मानव बजेट आयो अरे, उसको चाहिँ चुनावी क्षेत्रमा त्यो बजेटबाट कुनै योजना परिदिएन भने उसले के गर्ने त? किन उसको हातमा त कुनै अधिकार छैन, ऊ त सांसद मात्रै हो। उसले त योजना पेश गर्ने मात्रै हो, उसले त आफ्नो तर्कहरू अगाडि सार्ने मात्रै हो, उसले त आफ्नो सुझावहरू दिने मात्रै हो। त त्यो हुँदाखेरि के भयो त भन्दा उसको इच्छा अनुसार यहाँ ऐन कानुनहरू संशोधन हुन सक्दैन। उसको इच्छा अनुसारको व्यवस्था ल्याउनुको लागि उसले कुनै प्रेसर क्रिएट गर्न सक्दैन। उसले चाहे अनुसारको बजेट निर्माण गर्नको लागि, उसले चाहेको क्षेत्रमा चाहिँ बजेट पारिदिनको लागि कुनै भूमिका खेल्न सक्दैन। त्यो समस्या आउँछ क्या। संसदमा बसेर बोल्नको लागि मात्रै हुने भयो। त्यो पनि कस्तो छ भन्दा अब यो तपाईले नेपालको संसदीय अभ्यासलाई हामीले हेर्यौं भने ठूला राजनीतिक दलका सांसदहरूलाई आधा घण्टा बोल्दाखेरि पनि अंकुश लाग्दैन। त्योभन्दा अलिकति सानो दल हो भने 5 मिनेट बोल्ने बित्तिकै सभामुखले महोदय के अरे माननीयज्यू तपाईको समय समाप्त भयो भन्न थाल्नुहुन्छ। स्वतन्त्रलाई त बिचरा संसदमा 2 मिनेट बोल्ने पनि अनुमति हुँदैन रहेछ। कतिपयलाई त समय पनि नदिइदो रहेछ। किनभने पछिल्लो 5 वर्षको यो जुन संसद हामीले हेर्यौं यसमा पनि केही स्वतन्त्र सांसदहरू छन् त्यहाँ। योभन्दा अगाडि पनि छन्, अहिले पनि छन्, अघिल्लो पनि होइन। तर तिनीको आवाज कहिले पनि देखिएन के संसदमा। फलानु स्वतन्त्र सांसदले यो विषयमा चाहिँ संसदमा आवाज उठायो, उसको चाहिँ यो विषय संसदमा टेबल भयो, उसले उठाएको यो विषयमाथि संसदमा छलफल भयो भन्ने कुरो कहीं सुन्न आउँदैन। कहिले सुन्न आउँदैन। खाली छलफल राजनीतिक दलले ल्याएका विधेयकहरुमाथि छ, खाली छलफल राजनीतिक दलहरूले उठाएका विषयहरुमाथि छ। खाली जहिले पनि सुन्नमा के आउँछ, फलानो पार्टीको सांसदले यस्तो बोल्नुभयो भन्ने सुन्न आउँछ। भनेपछि स्वतन्त्रहरूको हैसियत नेपालको वर्तमान संसदीय संरचनाले खुम्च्याएर राखिदिएको छ के, अधिकार विहीन जस्तो बनाएर राखिदिएको छ। बालेन शाह स्वतन्त्र भएकै कारणले होला उहाँलाई अलिकति धम्कीहरू पनि दिएको पाइन्छ सामाजिक सञ्जालमा केही पार्टीका व्यक्तिहरूले। के भन्नुहुन्छ त्यो पनि होला, पछाडीपट्टि एउटा मजबुत संगठन नहुनुको बेफाइदा त्यो पनि हो हैन। र म फेरि पनि दोहोर्याउँछु, स्थानीय लेभलमा स्वतन्त्र भनेको कार्यकारी अधिकार हो, संघीय संसदमा स्वतन्त्र भनेको कार्यकारी अधिकार होइन। त्यसकारणले यो काम गराइमा पनि फरक आउँछ। र जुन धम्कीको कुरा तपाईले भन्नुभएको छ त्यो यथार्थ पनि हो। उहाँ कुनै एउटा ठुलो दलको चाहिँ नेता भएको भए, कुनै एउटा पावरफुल दलबाट उहाँले चाहिँ मेयर जितेर आउनु भएको भए सायद यो खालको धाकधम्की उहाँले नहुन सक्थ्यो। यस्तो खालको चाहिँ
यो खालको काम पनि त उहाँले गर्न सक्नुहुन्थेन होला। राजनीतिक दलबाट ठुला राजनीतिक दलहरूबाट आएकाहरूलाई काम गर्न गाह्रो छ। रामकुमारी झाँक्रीले पनि त भन्यो नि, मैले पार्टीबाट भएको हुँदाले मैले काम गर्न सकिनँ, तर बालेनजीलाई मेरो सपोर्ट छ भनेर उसले पनि भनिरहेको छ। त्यस्तो कामै गर्न नदिने दलमा टाँसेर किन बस्ने त? त्यो त रामकुमारीजीले पनि बुझ्नु पर्यो नि त। उहाँहरू जस्तो एउटा युथ नेतृत्वले जसले त लामो समय राजनीति गर्नुपर्ने छ, यदि आफ्नो अध्यक्षको कारणले हात बाँधेर बस्नुपर्छ, आफ्नो पार्टीका चाहिँ केन्द्रीय सदस्यहरूको कारणले हात बाँधेर बस्नुपर्छ भने त्यस्तो बाँधिएर बस्ने ठाउँमा किन बसेर राजनीति गर्ने? जहाँनिर हातखुट्टा बाँधिँदैनन्, जहाँबाट उहाँलाई आफ्नो क्षमता पूर्ण रूपले प्रयोग गर्ने अधिकार प्राप्त हुन्छ, त्यस्तो ठाउँबाट राजनीति गरे हुन्छ नि त। त्यही ठाउँमा बसेर किन गर्नु पर्यो भन्ने हो त। अब कामै गर्न नदिने पार्टीमा बसेर मेरो अध्यक्षले मलाई काम गर्न दिएन, मेरा केन्द्रीय सदस्यहरूले मेरो खुट्टा ताने, मेरो मन्त्री पद खाइदिए, आफू मन्त्री बन्नलाई यहाँभित्र षड्यन्त्र गरे पनि भन्ने, फेरि त्यसैमा टाँसेर बस्ने, यसको के औचित्य त? यो गुनासो गरेको त कुनै अर्थै रहेन नि। भनेपछि पार्टीसँग त्यो भएर गुनासो गरेको हो जस्तो लाग्छ। यदि त्यहाँ उहाँको क्षमताको सम्मान हुँदैन, त्यहाँ उहाँको नेतृत्वको सम्मान हुँदैन, त्यहाँ उहाँको चाहिँ क्षमताको सम्मान हुँदैन भने उहाँले त्यहाँ बसिराख्नु पर्ने औचित्य के त? अनि यो महेश बस्नेतले बालेन शाहलाई जुन धम्की दिनुभयो, यहाँले हेर्नुभएको छ कि छैन? मैले सामाजिक सञ्जालमा भेटेको थिएँ। त्यो कतिको ठिक थियो त? त्यो भन्नु उचित थियो त? त्यो उहाँहरूको आन्तरिक राजनीतिका कुरा हुन्, के हो कस्तो भन्ने कुरो नबुझिकन त्यसमा टिप्पणी गर्न चाहिँ ठिक हुँदैन फेरि। हो होइन, त्यो एउटा पार्टीको भएर स्वतन्त्रलाई त्यो भनिराख्नु राम्रो होला त? त्यही त, त्यो उहाँहरूको अब आन्तरिक राजनीतिक खिचातानीहरू हुन्छन्। स्वतन्त्रलाई जसले समर्थन गर्यो उसलाई पनि मुख छाडेकोहरू पनि पाइयो। त्यसरी त छैन होला। त्यो टीका टिप्पणीमाथि कमेन्टहरूमाथिको प्रतिक्रिया हो जहाँसम्म लाग्छ होइन। अब त्यो स्वतन्त्रलाई समर्थन गरेको भरमा यदि राजनीतिक दलका नेताहरूले गाली गर्न थाले भने त भोलि उहाँहरूकै राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यो त उहाँहरूले गर्दै गर्नुहुन्न है। यो विषयहरू के हो भन्दा दुईजनाको बिचको विषय जस्तो हर्क साम्पाङ र चाहिँ बालेन शाहको बिचको पनि दोहोरी सुन्नमा आयो। अब अहिले बालेन शाह र महेश बस्नेत बिचको दोहोरी सुन्नमा आइरहेको छ भने यो के कारणले यस्तो खालको चाहिँ यो चल्छ होइन, त्यो एउटा हिडन फ्याक्टहरू छुट्टै हुन्छन् कि हामीले बाहिर देखेको भन्दा भित्र छुट्टै हुन्छन्। त्यही भएर त्यस्तो विषयमा अब टीका टिप्पणी गरेर त्यसमा चाहिँ खासै त्यो विश्लेषण गर्नुपर्ने, खासै त्यसमा चाहिँ चर्चा गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्दैन। त्यही त, अरू ठाउँमा भत्काउँदाखेरि केही कुरा गर्नु भएन उहाँले। जब अल्फा बिटा भत्काइयो त्यसपछि चाहिँ यो कुराहरू आएर उहाँले त्यो भन्नुभयो र उहाँसँग केपी ओलीसँग पनि अल्फा बिटाको साउको लिङ्क भएको देखियो, फोटोहरू यताउता आयो र महेश बस्नेतसँग पनि आयो। त्यो कुरा भएर चाहिँ त्यहाँ भत्काएको भएर चाहिँ उहाँले त्यो लेख्नुभयो। फोटो त बालेन शाहले नै पोस्ट गर्नुभएको थियो, मसँग खिच्नु भएको छ भनेर। त्यही भएर मैले भने यो हिडन फ्याक्टरहरू हुन्छन् होइन। यो बाहिर तपाईँ हामीले देखेको भन्दा भित्र पर्दा पछाडि कहानी बेग्लै हुन्छ, पर्दा पछाडि कहानी फरक हुन्छ, छुट्टै हुन्छ। त्यस्तो विषयमा अब त्यो थाहा नै नपाइकन, त्यसको चाहिँ राम्रो तरिकाले अध्ययन नगरिकन त्यसमाथि टीका टिप्पणी गर्नु भनेको आफै हलुका हुनु हो। त्यो विषयमा मैले अघि पनि भने त्यो विषयमा त्यति धेरै चासो दिएर चर्चा दिएर व्याख्या विश्लेषण गर्ने मेरो क्षमता पनि होइन, त्यसमा मलाई इन्ट्रेस्ट पनि छैन। र अर्को कुरा के हो भन्दाखेरि उहाँले जुन यो सडक मिचेर चाहिँ बनेका संरचनाहरू भत्काउने जुन काम गर्नुभएको छ त्यो चाहिँ प्रशंसनीय काम हो क्या। त्यो चाहिँ अहिले हैन उहिले जस्तो देखिएन र यो। हजुर, त्यही कामलाई नै रोक्न खोजेको जस्तो देखिएन र पार्टीबाट? अब त्यो रोक्न खोजेको हुन सक्छ, त्यो हुन सक्छ, त्यो होइन भन्न सकिँदैन, त्यो हुन सक्छ, त्यो हुन सक्छ। कांग्रेसको नेताले पनि भने गृहमन्त्रीलाई गोली हान्ने आदेश छ, त्यो हान्दिने त भन्ने कुराहरू। त्यो मैले भने नि, मैले अघि पनि भने नि, राजनीतिक दलहरूको लेनदेनका कुराहरू हुन्छन् होइन। अब चुनाव आउँदैछ चन्दा लिने कुराहरू आउलान्, व्यापारीसँग व्यापारै हटाएपछि कहाँबाट लिने भन्ने कुरा भएको हो। त्यो पनि होला, अनेक कुराहरू हुन्छन्। यहाँ तपाईँ हामीले सोचेको जस्तो तरिकाले नेपालको राज्य चलेको छैन। यो कुरो पब्लिकले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। ठुला राजनीतिक दलहरूले कसरी देश चलाएका छन् भन्ने कुरा एउटा यो कुरा पनि हो होइन। अब यो सबै कुराहरू हुनसक्छ। अनि त्यस कारणले गर्दा अब उहाँले त्यो एक्सन लिइराख्दाखेरि पार्टीको नजिकका मान्छेहरू कि भोलि गएर कुनै पार्टीहरूले पनि त्यस्तो गरेको छ, त्यो ठाउँ पनि उसले भत्काइदेला कि भन्ने डरले हो कि पार्टीले गरेको छ गरेको छैन भन्ने भन्दा पनि कुरो के हो त भन्दा राजनीतिक दलहरूले व्यावसायिक घरानाहरूसँग आर्थिक लाभ लिइरहेका हुन्छन् र त्यही कारणले गर्दा व्यावसायिक घरानाहरूले पनि राजनीतिक दलहरूलाई आफ्नो चाहिँ व्यावसायिक स्वार्थ अनुसार परिचालन गरिरहेका हुन्छन्। त्यसकारण अब तिनीहरूको बिचमा उहाँले प्रहार गर्दाखेरि त्यो उहाँहरूको सम्बन्ध जुन छ त्यो सम्बन्धमा अलिकति व्यावसायिक र राजनीतिक दलहरूको बिचको सम्बन्धमा अलिकति सायद त्यसले गर्दा असन्तुष्टि पैदा भयो होला।
त्यसो हुँदाखेरि अब हाम्रो संरक्षणमा रहेका व्यावसायिक घरानाहरूको यसले चाहिँ अप्ठ्यारो पार्यो भनेर त्यो कांग्रेस भित्रबाट या एमाले भित्रबाट या माओवादी भित्रबाट या अर्को कुनै पार्टी भित्रबाट त्यो खालको असन्तुष्टि व्यक्त हुन थाल्नु हैन यो चाहिँ जे पाए त्यही गर्न थाल्ने भने त चाहिँ गृहमन्त्रीलाई पनि जे पाए त्यही गर्ने अधिकार छ या फलानुलाई पनि जे पाए त्यही गर्ने अधिकार छ भन्ने तरिकाले तर्कहरू आउन थाल्नु त्यो स्वाभाविकै हो त्यो आइ नै रहन्छ त्यो स्वाभाविक नेपालको चाहिँ राजनीतिक अभ्यासमा यो मलाई चाहिँ अचम्म लाग्दैन यो आत्तेर डराएर धम्क्याएको त होइन आत्तेर डराएर भन्दा पनि त्यो शैली नै त्यस्तै हो नेपालको हेर्नुस् नेपालको राजनीति हामीले हेर्यौं भने यो सधैँभरि यस्तै तरिकाले आएको हुनाले अहिले पनि यस्तै खालका अभ्यासहरू छन् राजनीतिक दलहरूबाट यो स्थानीय लेभलमा पनि हामीले हेर्न सक्छौं हैन आफ्ना पक्षका जोसुकैलाई पनि संरक्षण गर्ने आफ्नो पक्षभन्दा बाहिरको जोसुकै भए पनि त्यसलाई चाहिँ त्यसको विरुद्धमा जाने या त्यसलाई संरक्षण नगर्ने त्यसलाई हतोत्साही गर्ने त्यो खालको छ नि त्यो त ट्रेन्ड नै हो नेपालको राजनीतिको त्यो यो कुरा त पब्लिकले पनि बुझ्नु पर्यो क्या अब कस्तो खालको राजनीतिलाई हामीले प्रोत्साहित गरेर रहेछौं भन्ने कुरा फोहोर व्यवस्थापनमा पनि राजनीति भयो फोहोरमा पनि राजनीति गरियो अहिले अब उले जुन नियम विपरीत बनेका संरचनाहरू भत्काउँदै गए त्यहाँ पनि रोक्न खोजियो धेरै ठाउँमा चाहिँ राजनीतिक बार लागिरहेको देखिन्छ फोहोरको विषयमा चाहिँ यो बालेनजीले राप्रपालाई नमुछ्या भए हुन्थ्यो हैन अब त्यहाँको कुनै एउटा स्थानीय नेता चाहिँ त्यहाँनिर कुनै एउटा मिटिङमा उपस्थित भयो भन्दैमा कांग्रेस एमाले माओवादी जनता समाजवादी या त्यो चाहिँ कलमवाला पार्टीसँग जोडेर कि यसले पनि चाहिँ मलाई चाहिँ फोहोर व्यवस्थापनमा अवरोध गर्यो भन्नु उहाँले अलिकति आलोगाँचो अभिव्यक्ति दिनुभयो हो उहाँलाई त्यो ठाउँमा फोहोर व्यवस्थापन गर्न नदिने भनेर गठबन्धन दलभित्रका नेताहरूले हस्ताक्षर गरेका हुन् त्यसमा राप्रपा हस्ताक्षर गर्न गएको होइन राप्रपा छैन त्यहाँ हैन त पछि जब हाम्रो पार्टी अध्यक्षज्यूले नै यो विषयमा बोल्नुभयो त त्यो बोलेपछिको अभिव्यक्ति चाहिँ एउटा हलुका पाराको अन्य राजनीतिक दलहरूसँगै राप्रपालाई जोड्न खोजेको जस्तो देखियो क्या त्यो उहाँले नगर्दिया भए हुन्थ्यो है अनि एउटा अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन ठाउँमा फोहोर व्यवस्थापन गरिदैछ काठमाडौँको लगेर त्यो ठाउँका स्थानीयहरूसँग केही न केही बाचा बन्धन त थियो होला पक्कै पनि हैन तपाईहरुका यो इच्छा आकांक्षाहरू हामी पूरा गर्छौं या तपाईहरुलाई हामी यो खालको चाहिँ व्यवस्था गर्छौं भन्ने कुरा केही न केही त भन्या थियो होला केही न केही त भन्या छ होला त्यो कुराहरू चाहिँ सम्बोधन गर्नतिर राज्य लाग्न पर्छ क्या यो अब यो फोहोर व्यवस्थापनको कुरो महानगरपालिकाको मात्र टाउको दुखेको कुरो होइन शहरी विकास मन्त्रालयको पनि टाउको दुखेको कुरा हो यस्तो पनि होला नि सर राप्रपालाई भन्नुको कारण चाहिँ अरु पार्टीहरूले सहयोग गरेन न राप्रपाले चाहिँ सहयोग गर्छ कि भनेर पनि भन्न खोज्या हुन सक्छ नि सहयोग के गर्नु पर्थ्यो त अब राप्रपाले बालेनको झण्डा बोकेर हिँड्न पर्थ्यो कि के गर्न पर्थ्यो त झण्डा बोकेर भन्दा पनि उहाँहरुलाई फोहोर लानको लागि चाहिँ जुन सजिलो बनाउने कुनै वातावरण मिलाइदिनु हुन्छ कि भन्ने उहाँले फोहोर लिएर जाने भनेको शहरी विकास मन्त्रालय संघको चाहिँ सहकार्यमा उहाँले त्यो काम गर्ने हो त शहरी विकास मन्त्रालय जुन गठबन्धन अन्तर्गत छ त्यही गठबन्धनका नेताहरूले उहाँले समस्या पैदा गरे पछाडी त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले फोहोरको चाहिँ डङ्गुर बोकेर चाहिँ फोहोर व्यवस्थापन गर्न गइदिनु पर्ने थियो कि हैन हामीले बालेन शाहलाई फोहोर व्यवस्थापन गर्न दिनु हुँदैन भनेर हामीले कहीं पनि भनेको छैनौं तर अरु पार्टीले रोकिराख्दाखेरि चाहिँ यहाँहरुले दिनुपर्छ त्यो गर्दिनुपर्छ भन्ने खालको आवाज उठाइदियोस् भन्ने पनि त हुन सक्छ हाम्रो पार्टी अध्यक्षले भन्नुभएको थियो त हामी यस्ता यो फोहोरी राजनीति हामी गर्दैनौं फोहोरको राजनीति हामी गर्दैनौं भन्नुको के हो भन्दा तपाईको कार्यमा हामी अवरोध सिर्जना गर्दैनौं तपाईको विपक्षमा हामी छैनौं भने नै हो पक्षमा चाहिँ हुनुहुन्थ्यो त शहरको सरसफाईको विपक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाँदैन 1 नम्बर राष्ट्रियताको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाँदैन 2 नम्बर राष्ट्रियता विरुद्धको चाहिँ गतिविधि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन सुशासन कायम गर्न चाहनेहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्ठ्यारो पार्दैन शान्ति सुरक्षा कायम गर्न चाहनेहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्ठ्यारो पार्दैन धर्म संस्कृति जोगाउन चाहनेहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्ठ्यारो पार्दैन ऐन नियम कानुन अनुसारको काम गर्न चाहनेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्ठ्यारो पार्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि नेताले उहाँको क्रियाकलापको विरुद्धमा अभिव्यक्ति दिएको छैन अबको दिनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बालेन शाह र हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई कसरी सहयोग गर्न सक्छ हामीले त सधैँ सहयोग गरेका छौं अब कसरी सहयोग गर्न सक्छ भन्ने कुरो जनताले जिताओस् त्यसपछि हामी देखाइदिन्छौं भनेपछि जितेपछि मात्रै नेपालको सरकार
राप्रपाको हातमा आउने गरी नेपाली जनताले बहुमत दिनु पर्यो, काठमाडौँको जनताले बहुमत दिनु पर्यो, धरानको जनताले बहुमत दिनु पर्यो। त्यस पछाडि शहरी विकास मन्त्रालय राप्रपाले चाहिँ सम्हाल्न पाउनु पर्यो, प्रधानमन्त्री राप्रपाले सम्हाल्न पाउनु पर्यो, गृहमन्त्री राप्रपाले सम्हाल्न पाउनु पर्यो, अर्थमन्त्री राप्रपाले सम्हाल्न पाउनु पर्यो। हर्क साम्पाङ र बालेन मात्रै होइन, त्यस पछाडि देशैभरिका जति पनि मेयरहरू छन् सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले ऐन नियम कानुन अनुसार सुशासनमा बसेर राष्ट्रियता र धर्म संस्कृतिको पक्षमा काम गर्नको लागि हदैसम्मको सहयोग गर्नेवाला छ क्या। हस् सर, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। मैले सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही कुरा छ भने छोटकरी। अब अन्तिममा मैले भन्न चाहेको कुरो के हो भने अब बालेन शाहलाई काम गर्न दिएनन् भनेर चित्त दुखाइरहेको जनताहरूले राप्रपालाई जिताउनु पर्यो क्या। राप्रपाले बालेन शाहलाई काम गर्नलाई पुरै मद्दत गर्छ, हर्क साम्पाङलाई काम गर्न पुरै मद्दत गर्छ, गोपी हमाललाई काम गर्न पुरै मद्दत गर्छ। अन्य पनि जति समृद्धिको पक्षमा भएका नागरिकहरू छन् उहाँहरूलाई पनि समृद्धिको पक्षमा भएका चाहिँ स्थानीय सरकारका चाहिँ जो पनि नेतृत्वहरू छन् उहाँहरूलाई पनि काम गर्नको लागि पूर्ण रूपले राप्रपाले सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि जसरी तपाईहरूले स्थानीयमा चाहिँ स्वतन्त्रहरूलाई जिताउनुको लागि मेहनत गर्नुभएको थियो त्यसै गरी अब सङ्घीयमा राप्रपालाई जिताउनुको लागि मेहनत गर्नुस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार बन्ने गरी हामीलाई चाहिँ तपाईँहरूले मत दिनुस्। त्यस पछाडि तपाईँहरूले चाहिँ देख्नुहुनेछ हामी कसरी काम गर्छौँ। हस् सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।